हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमिस क्राफ्ट युट्युब च्यानलमा र सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई धागोले बनाएको कानमा लगाउने बनाएर देखाउने छु र आउनुहोस् भिडियो सुरु गर्नेछु। सर्वप्रथम कानमा लगाउने बनाउनको लागि मैले पिंक कलरको धागो लिएको छु। धागो काट्नका लागि कैंची लिएको छु मैले अनि यो कानमा लगाउने यो हुक दुईटा हुक मैले लिएको छु अनि यो 6 वटा बिर्स मैले लिएको छु। यो 6 वटा बिर्स मैले लिएको छु अनि यो समानबाट कानमा लगाउने बनाउने छु। दोस्रो चरणमा यो धागो लिएर म आफ्नो दुईवटा औंलामा 150 टाइम्स वरिपरि घुमाउने छु। यो 150 टाइम्स वरिपरि घुमाइसकेपछि औंलाबाट निकाल्ने छु म। औंलाबाट निकालिसकेपछि यसलाई बीच भागमा म बान्ने छु। यो बीच भागमा बाँधिसकेपछि यो साइड र यो साइडमा म काट्ने छु। यो दुई साइडमा काटिसकेपछि यो तल र माथि यस प्रकारले पक्रेर यो वरिपरि म कैंचीले काट्दै मिलाउने छु। यो वरिपरि घुमाइसकेपछि फेरि पनि यो साइडमा पक्रेर फेरि पनि यो साइडमा म वरिपरि काट्दै मिलाउने छु। यस प्रकारले यो पम्पम बनाइसकेपछि सियो लिएर म यो बीच भागबाट यसरी छिराउने छु। यस प्रकारले सियो धागो छिराइसकेपछि सियोमा यो बिर्स म लगाउने छु। 3 वटा बिर्स एउटामा लगाउने छु। यस प्रकारले यो बिर्स लगाइसकेपछि यो कानमा लगाउने जुन हुक हुन्छ यसमा म यस प्रकारले छिराउने छु। दुई चोटी म छिराएर यो धागोलाई बान्ने छु। दुई चोटी घुमाइसकेपछि यो धागोलाई यस प्रकारले म बान्ने छु। यस प्रकारले यो माथिको भागमा बाँधिसकेपछि फेरि पनि यो सियोले यो बिर्समा छिराएर यो भागमा म निकाल्ने छु। यो भागमा निकालिसकेपछि कैंचीले यसलाई काट्ने छु अनि यो कानमा लगाउने कम्प्लिट हुनेछ। यस प्रकारले यो कानमा लगाउने कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि कीप स्माइल एन्ड टेक केयर।